निर्वाचन प्रणालीमा गडबड थियो पास थियो फेल हावा पानी राम्रो छ वातावरण राम्रो छ हिमाल राम्रो छ बुद्ध जन्मेका छन् हाम्रो देशमा धार्मिक संयुक्तता छ हामी सारा नेपाली स्वावलम्बी छम हामी सबै चाहिँ सक्षम छौ तर अब संविधान तपाईले बनाए हैन भन्नु होला फेरि हो मैले बनाए हो मैले 15 जनाको कार्यदलमा बसेर भीमसेन दाजी पनि हुनुहुन्थ्यो हामी बसेर संविधान बनाएको हो 16 रोपनी खेत आउँथ्यो काठमाडौँ उपत्यकामा त्यत्रो ऋण एउटा व्यक्तिलाई थियो त त्यो बेला ऋण लाग्यो नि त्यही बेला देखिरहेछ देश गरिब भारी त्यही बेला देखिरहेछ कारण के हो त्यो त म घण्टौँ व्याख्या गर्न सक्छु कारण यहाँको शासक यहाँको सो हावापानी राम्रो छ वातावरण राम्रो छ हिमाल राम्रो छ बुद्ध जन्मेका छन् हाम्रो देशमा धार्मिक संयुक्तता छ हामी सारा नेपाली स्वावलम्बी छौँ हामी सबै चाहिँ सक्षम छौँ तर मैले बारम्बार बहस गर्दाखेरि भनेको छु व्यवस्था परिवर्तन गर्न नेता सफल अनि देशको अवस्था परिवर्तन गर्न नेता किन असफल भ्रष्टाचार अन्त्यको लागि नेता किन असफल सुशासनको लागि किन नेताहरूले सफलता प्राप्त गर्न सकेनन् किन जनतालाई सुशासनको प्रत्याभूति दिन सकेनन् आज देशको अवस्था के छ यहाँ सबैलाई थाहा छ म धेरै भाषण गर्न चाहन्न प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकालको हामीले चिरफार गरिरहँदाखेरि सुरुमा प्रधानमन्त्री प्रचण्डले केही गर्नुहुन्छ उहाँमा काम गर्ने हुटुटु थियो डेलिभरी दिनुहुन्छ भ्रष्टाचारको उहाँले काण्डको फाइलहरू खोल्नुभयो तर त्यो अल्पत्र पाइरहेछ त्यसलाई निष्कर्ष पुर्याउन सकिएन प्रधानमन्त्रीले गरेका राम्रा कामहरू के हुन् र प्रधानमन्त्री कति सफल पास थियो फेल पञ्चायत कालमै गर्थे मैले एउटा प्रस्ताव के राखेको छु भने जन्त जान चाहन्छु कार्यक्रममा प्राइम टाइम टेलिभिजनमा चाहिँ त्रिभुवन विश्वविद्यालय भिसी खाली भएको छ डक्टर सुरेन्द्र केसीलाई भिसी बनाउनको लागि तपाईँले पहल गरिदिनुहोस् प्रधानमन्त्री प्रचण्डलाई भनिदिनुहोस् यति मेरो अब त्यस कारणले भए म चाहिँ पञ्चायत कालमा नै अहिले सुरेन्द्रजीले गरिराखेका काम गर्थेँ रूपचन्द्र विष्ट सहित साथमा लागेर त्यो बेलामा अहिले जस्तो बोल्न पाइँदैन थियो बोल्यो कि पोल्यो लुकेर बोले पनि गोथे थुन्थे मुद्दा लगाउँथे त्यस बेलामा नै मुलुक मारा बजेट मारा गरिब माराको राज्य चलाएको छ यही अपराधीहरूको राज्य मूर्ति चोर्नेमा व्यस्त छ यही अपराधीहरूको राज्य चाहिँ हिरोइन स्म्याक खरिद बिक्री गर्नमा व्यस्त छ युवाहरूलाई सारा कुलतमा फसाउन व्यस्त छ भनेर भाषण गरिन्थ्यो म सांसद बन्न 56 वर्ष लाग्यो सुरेन्द्रजी उमेरमा 56 किन म गणतन्त्र नआई सांसद बनिनँ तर अहिले प्रतिनिधि सभाको सांसद मैले नामै लिउँ न एकजना मेरो मन परेकै बहिनी शोभिता गौतम 27 वर्षकै उमेरमा सांसद हुनुभयो किन होला उहाँ चाहिँ 27 वर्ष है हुने मलाई चाहिँ 56 वर्ष लाग्यो नि के कारणले होला किनभने त्यस बेलाको व्यवस्था परिवर्तन गर्नु थियो त्यस बेलामा खनजोत गर्नु थियो जङ्गल फाँड्नु थियो बाली लाउनु थियो अब लगाइसकेको बाली सर्प काटेर खान त सजिलो हुन्छ त्यसो भए हुनाले म तपाईँहरूलाई के भन्छु भने अहिले प्रचण्ड एक वर्ष भयो प्रधानमन्त्री भएको यो एक वर्षमा हरा भरा किन भएन भनेर कसैले भन्यो भने त्यो हुने कुरै थिएन जसले त्यस्तो हुन्छ भन्ठानेको थियो ती मान्छेले बुझेनन् हरा भरा हुने कुरै थिएन जर्जर अवस्थामा थियो आर्थिक अवस्था डामाडोल अवस्थामा थियो राजनैतिक अवस्थाले राजनीतिक स्थिरता थिएन गठबन्धनको गरेर चुनाव लड्न परेको थियो झन्नै झन्नै यो संविधान पनि कोलाप्समा गइसकेको अवस्था थियो प्रतिनिधि सभा विघटन भइरहेको र चाहिँ बल्ल बल्ल बिउतेको अवस्था थियो त्यस बेलामा चुनाव भएर दोस्रो पटक चुनाव भएर यो संविधान चाहिँ जारी भएको दोस्रो पटक चुनाव भएर अगाडि बढेको थियो त्यो बेलामा जो मान्छेले अब प्रचण्ड प्रधानमन्त्री बैठी हर र हर चिज आउँछ भनेर जसले चाहिँ नि विचार गरेका थियो ती मान्छेले अज्ञानिताको कुरा हो त्यो अज्ञानताको फल हो त्यो हुँदैन थियो त्यो अब बाटोमा लागेको छ कि छैन त बाटोमा कुन बाटोमा छ प्रचण्डले गरेका बेठिकहरू एक दुईवटा भन्न सकिएला तर भयङ्कर ठुला गल्ती केही गर्नुभएको छ त छैन अब बाटो कतापट्टि लागेको थियो सकारात्मकपट्टि नै लागेको छ नकारात्मकपट्टि लागेको होइन
अब सकारात्मक पट्टी लाग्दाखेरि यो गठबन्धनको सरकार हो यहाँ माओवादीले एक ठाउँ भन्छ कांग्रेस अर्को ठाउँ भन्छ कांग्रेस अनि दुईटा तीनटा कांग्रेस त फेरि हेर्नुस् एउटा कांग्रेसले एक ठाउँ भन्छ अर्को कांग्रेस अर्को ठाउँ भन्छ मन्त्री एउटा कांग्रेसले बनाउँछ प्रधानमन्त्रीले सलाउँदा चल्दैन त्यो मान्दैन यस्तो प्रकारको परिस्थिति हाम्रो स्थिति छ त्यसकारणले मैले हिजो अस्ति पटक पटक बारम्बार संविधानलाई निर्वाचन पद्धति बारे छलफल गर्न संविधान अध्ययन गर्ने एउटा समिति चाहियो चाहे त्यसलाई आयोग भन्नुस् चाहे त्यसलाई समिति भन्नुस् तर संविधानको चाहिँ नि मूल्याङ्कन गर्ने संविधानको बारेमा अनुगमन गर्ने संविधान कहाँ कार्यान्वयन भयो कहाँ कार्यान्वयन भएन त्यो कुरा चाहिँ नि बडो चाहिँ नि गम्भीरतापूर्वक छलफल गरेर अनुसन्धान गर्ने हरेक दस वर्षमा अहिले भइरहेको चाहिँ नि आयोगहरू जति छन् नि संविधान अन्तर्गतका आयोगहरू संवैधानिक आयोगहरू तिनीहरूको छलफल गर्ने तिनीहरूको मूल्याङ्कन गर्ने तिनीहरू चाहिन्छ कि चाहिँदैन त्यसबारेमा पनि बोल्ने भनेर संविधानमै लेखिया छ संविधानमा नै अनुगमन गर्ने र यसलाई समन्वय गर्ने भनेर पनि लेखिया छ निर्देशक सिद्धान्तमै छ त्यो कुरा त्यसो भएको हुनाले अहिले यो पिरियडमा जे दैनिकी कार्य गर्नुपर्ने हो त्यो राम्रै कार्य अगाडि बढेको छ त्यो दुर्गतितिर गएको छैन त्यो प्रगतिपट्टि गएको छ त्यो चाहिँ नि दुर्गतिपट्टि अगाडि बढेको भए हामीले नारा लाउनु पर्थ्यो अब यो वास्तै चाहिँ नि अगाडि बढेर खोइ त आज हाराभारा भएको खोइ त शिक्षा खोइ त स्वास्थ्य खोइ त जम्मैलाई रोजगारी किन भएन त यो प्रकारका कुरा चाहिँ नि हामीले एक वर्षभित्रमा गर्न सक्ने अवस्था थिएन होइन र छैन त्यसैले अब अर्को वर्ष गठबन्धनकै सरकार चलिरह्यो वा प्रचण्डकै सरकार नेतृत्वमा सरकार चलिरह्यो भने अर्को वर्षबाट फेरि अगाडि बढ्छ भन्ने मलाई लाग्छ मैले अहिलेसम्म हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा कृषि क्षेत्रमा श्रमिकहरूको हक हकहितको क्षेत्रमा विद्युतको क्षेत्रमा र सरकारी निगमहरूलाई तङ्ग्र्याउने क्षेत्रमा तङ्ग्र्याउने मरिराखेका थिए चाहे आयल निगम भन्नुहोस् चाहे वायुसेवा निगम भन्नुहोस् चाहे विद्युत कर्पोरेसन भन्नु कम्पनी भन्नुहोस् सम्पूर्ण चाहिँ नि चिजहरूलाई जुन प्रकारले अप्ठ्यारो भएर मरणासन्न अवस्थामा थिए तिनीहरूलाई ब्युझाउने अब किसानहरूको निम्ति सामान्य चाहिँ अर्बौँ रुपियाँ चाहिँ बजेट छुट्याएर तिनीहरूको निम्ति आधुनिक कृषि कार्यक्रम सञ्चालन गर्ने उत्पादनलाई हेरेर गर्ने त्यसै गरेर श्रमिकहरूको जीवन स्तर उचाल्नको निम्ति चाहिँ श्रमिकहरूको चाहिँ नि कल्याणकारी कोष अथवा सामाजिक सुरक्षा कोष प्रबन्ध गर्ने वैदेशिक रोजगारमा जानेहरूलाई पनि यसमा आबद्ध गराउने र यो प्रकारको कार्य सुरु भएको छ सुरुवात भएको छ यसलाई अगाडि बढाएर लैजाने हो भने अहिले प्रचण्डको बाहेक अरू जोसुकै प्रधानमन्त्री भयो भने यति काम हुन्थ्यो त अब यहाँ प्रश्न आउँछ सुशासनको बारेमा र भ्रष्टाचारको बारेमा भ्रष्टाचारको बारेमा खोइ कहाँ गयो खोइ त्यो गोल के अरे सुनकाण्ड त हरायो त्यो के अरे भुटानी शरणार्थी काण्ड त हरायो सबै कहाँ उफ्रिरहन्छ त त्यो त अदालतमा गयो अब अदालतमा कराइरहेछ वकिलले बहस गरिरहेछन् पक्ष विपक्षमा त्यहाँ छ अब चाहिँ नि त्यहाँबाट हामीले चाहिँ हेर्दाखेरि यति काम अहिलेसम्म कुनै सरकारले गरेको थियो यदि यो सरकारले भुटानी शरणार्थीको नक्कली भुटानी शरणार्थीको फाइल नखोल्या भए हामीले कुरा गर्न पाउँथ्यौँ यदि यो गोल्ड सुनकाण्डको बारेमा पञ्चायतकालदेखि चलिआएको सुनबुढाको पालादेखि चलिआएको सुनकाण्डलाई खोतल खातल नगरे भए हामीले अहिले बोल्न पाउँथ्यौँ यो छलफल हुन सक्थ्यो त्यसै गरेर ललिता निवासको काण्ड त जग्गा खाएर पताएर सिद्ध्याइसकेका थिए त्यसलाई फेरि राष्ट्र त्यही जग्गा फिर्ता गर्न यो फाइल नखोल्या भए सकिन्थ्यो त सकिन्नथ्यो त्यस कारणले यी सबै कार्य सुरुवात भएको छ विकास निर्माणको कुरा गर्नुहुन्छ भने विकास निर्माण अमेरिकालाई पनि पुगेको छैन बेलायतलाई पनि पुगेको छैन हाम्रो देश त गरिब देश संसारको सबभन्दा गरिब देश म छ कक्षा पढ्दा 2026 सालतिर नेप संसारको सबै गरिब देशको नाउँ भन भन एक नम्बर नेपाल भनेर भन्नु पर्थ्यो त्यही बेला आज गरिब भयो अहिले गरिब बना हो अहिले गरिब भएको हो यो अनि ऋण लागेको कुरा गर्दाखेरि त्यही बेलामा म नौ कक्षा पढ्दाखेरि यही पद्मोदय हाई स्कुलमा नौ कक्षा पढ्दा मैले भाषण गर्थेँ हाम्रो देशलाई 16,000 ऋण लागेको छ भनेर यो देशको शासक र सत्ता बेटिक छ त्यस कारणले हामी त्यस्तो भयौँ अब के गर्ने त
अब के गर्ने त भन्दा एकै दिनमा एकै रातमा 6 महिनामा 9 महिनामा 1 वर्षमा नेपाल गरिबाट हत्तै धनी यस्तो जादु गर्ने गरी कोही बहादुर होला त पृथ्वीमा त्यसकारणले तपाई बेलायतको इतिहास हेर्नुस् तपाई अमेरिकाको इतिहास हेर्नुस् कति वर्ष त्यहाँ चाहिँ युद्ध भयो कस्तो संघर्ष संघर्ष त्यहाँ चाहिँ लडाईहरु चले यी सबै हेर्दै हामी कहाँ के अठ्यारो पर्यो भने 2007 साल वरिपरि 1949 मा चीन र नेपाल सँगै चाहिँ स्वतन्त्र भएको भन्छन् स्वतन्त्र भएको रहिन छ नेपाल स्वतन्त्र भएको चाहिँ बल्ल 8 वर्ष भयो सुरेन्द्र प्राध्यापक ज्यू जम्मा 8 वर्ष किनभने यो संविधान जहिले लागू भयो नेपाल त्यही बेला देखि स्वतन्त्र भयो त्यभन्दा अगाडि यो चाहिँ कुनै दलालहरूले शासन गरिरहेका थिए कुनै चाहिँ एजेन्टहरूले शासन गरिरहेका थिए अहिले चाहिँ यो संविधान जारी भएको 8 वर्ष भयो 8 वर्षको बीचमा के हुन पर्ने थियो ज पुगेन पुगेन यभन्दा बढी हुन पर्थ्यो यभन्दा राम्रो हुन पर्थ्यो यभन्दा गतिलो हुन गर्न सकेका छौ हामीले यो 8 वर्षमा जति अगाडि बढ्न सकेका छौ त्यो अपर्याप्त भयो त्यो असीमित भएन त्यो हामीलाई नपुग भयो त्यसो भएको कारणले गर्दा हामीले के गर्न पर्ने भयो त भन्दा निर्वाचन प्रणालीलाई विचार गर्नु पर्ने भयो निर्वाचन प्रणाली यो निर्वाचन प्रणालीले एउटा समस्या छ समानुपातिक नराखौ माओवादीको एजेन्डा समानुपातिक राखौ यो कोही कहिले पनि कुनै पार्टी बहुमत नहुने भयो औ कुनै पार्टी बहुमत नभएपछि के हुने भयो चुनाव भन्दा अगाडि गठबन्धन गरौ भनेर भीमसेन दाजीले र मैले भन्नु पर्ने भयो गठबन्धन गर्नु सैद्धान्तिक रूपले गलत छ चुनाव भन्दा अगाडि गठबन्धन गर्नु सैद्धान्तिक रूपले गलत हो त्यो कुरा म नि स्वीकार गर्दछु यो मल्टी पार्टी सिस्टममा बहुदलीय व्यवस्था हो जनताले दललाई भोट हाल्न पाउनु पर्छ मैले रोजेको दललाई भोट हाल्न पाउनु पर्छ तर मैले कांग्रेसलाई भोट हाल्नु पर्यो भीमसेन दाजीले माओवादीलाई भोट हाल्नु पर्यो यो प्रकारको समस्या ल्याउनु हुँदैन थियो के कारणले ल्याउनु पर्यो निर्वाचन प्रणालीमा गडबड छ अब संविधान तपाईले बनाए हैन भन्नु होला फेरि हो मैले बनाए हो मैले 15 जनाको कार्यदलमा बसेर भीमसेन दाजी पनि हुनुहुन्थ्यो हामी बसेर संविधान बनाएको हो तर संविधान सधैं संशोधन योग्य हुन्छ संविधान समय सापेक्ष हुन्छ अमेरिकी संविधान अहिलेसम्म 48 पटक संशोधन भइसक्यो भारतीय संविधान 103 पटक भन्दा बढी पटक संशोधन भइसक्यो भने संशोधन नहुने त हैन रहेछ संशोधन भएर त बिग्रिदो रहेछ नेपाल किन बिग्रिया छ त भन्दा एउटा कारणले 70 वर्षमा 7 वटा संविधान बनायौ हामीले यसो गर्न हुँदैन अब सबै पत्रकार साथीहरुलाई मेरो आग्रह छ संविधान संशोधनको कुरा उठाउनुस् संविधान बदल्ने कुरा फेरि प्रतिगामी तत्त्वतिर जाने कुरा फेरि प्रतिगामी व्यवस्थातिर जाने कुरा नगरिदिनुस् यो तपाईहरुको हातमा छ यो लोकतन्त्र को सबभन्दा पहिलो चाहिँ नि प्रयोग मिडियाले गर्छ दोस्रो प्रयोग राजनीतिक दलले गर्छ यस भएको उनाले यो मिडियाले र राजनीतिक दलले प्रयोग गर्ने या मलाई यसले अहिले भारे पारे प्रयोग गर्ने जुन प्रकारको कुरा छ मिडियाले राजनीतिक दलले राजनीतिक नेताले अनि तेस्रो काम आउँछ प्राध्यापकहरूले म जापानमा गए त्यहाँ कानून बनाउनमा सक्षम प्राध्यापक रहिछन् म चाहिँ नि भारतका विभिन्न प्रान्तमा गए म चाइनामा गए प्राध्यापकहरूको ठूलो रोल हुन्छ प्राध्यापकहरू नै समाजका ऐनाहरू हुन् त्यस भएको हुनाले हाम्रो ऋषिजीले फ्याट भन्नुभयो नि हाम्रो भिसी बनाइदिनु पर्यो मेरो त सिफारिस छ नि मेरो त उहाँलाई भिसी मैले त्यो म भन्न सक्दिनँ मैले बनाउने होइन म चाहिँ नि प्रधानमन्त्री होइन होइन मैले भनेको कुरा लागू हुन्छ भने भए त रिगल छोड्दैन थिएँ नि रिगललाई नछोड्नु है भने त्यो मैले धेरै प्रकारका सुझावहरू दिने क्रममा धेरै कुराहरू गर्ने क्रममा त्यो रिगलको बारेमा कुनै हालतमा यो रिगल छोड्नु हुँदैन यो चाहिँ नि हाम्रो कानुनले मिल्दैन संविधानले मिल्दैन भनेको थियो अब मानेन किन नमाने भने गठबन्धन छ भन्छ के गठबन्धन छ थाहा छैन अब अदालतले त्यसलाई करेक्सन गरिदियो मैले 5 करोड रुपियाँ सांसदहरूलाई दिनु हुँदैन है भनेर व्यापक रूपमा गरेँ गएर भने के गर्थे हेर्थे खै खै 5 करोड रुपियाँ दिने भने त्यसपछि चाहिँ ठ्याक्क चाहिँ नि अदालतले रोकिदियो त्यो पनि अदालतले रोक्यो यी सबै कुरा अदालतबाट रोकिने हुन् त्यसो भएको हुनाले
अदालत का कोई उपरा हरु हमें आलोचना गर्छौं कोई उपरा उल्ले राम्रा काम पनि गरेका छ उल्ले त्यसमै कुनाले मैले ऋषिजी को कुरा यत्रो मीडिया मार्फत यही बाट भन्दे सुरेन्द्र केसी भिसी हुन योग्य मान्छे हो अपलोसनी बनाउन के गरि भन्नु अदालतले रोक्दैन नि उहाँलाई त रोक्दैन भने मैले भन्दि त बोलाए हो नि मैले त भन्दि त अपलाउन त्यसबाहेक उनाले मेरो कुरा के छ भने अब यो भीमसेन दाजी बडो चाहिँ नि राजनीतिक मान्छे पनि हो मन्त्री पनि भइसक्नु भएको प्राध्यापक पनि हो नेवा कम्युनिटी को एउटा बुद्धिजीवी वर्गमा पर्ने मान्छे हो उहाँहरूले बडो विचार गरेर संविधानलाई अक्षरशः लागू गर्नु पर्ने परिस्थिति भन्दा पनि यसको जाजा यसको लुपहोल छ त्यो कुरा समेतलाई विचार गरेर एउटा त्यस्तो समिति बनाएर अध्ययन गरेर त्यही अध्ययन गर्नेमा राख्दै पनि हुन्छ हाम्रो सुरेन्द्रजीलाई उहाँले नै प्राध्यापकको हैसियतले बस्नुहुन्छ नि त्यो बनाएर यस प्रकारले अगाडि बढ्नुपर्छ त्यसबाहेक उनीहरूले यो एक वर्षमा के भयो लौ भन्नु भनेर ऋषिले भन्नुहुन्छ नि एक वर्षमा उदुम उत्पात केही हुनेवाला छैन गर्ने भने कसैले पनि छैन जे काम भएको छ त्यो सकारात्मकपट्टि भएको छ सकारात्मकपट्टि गएको छ नकारात्मकपट्टि गएको छैन केही केही अपवाद बाहेक अपवाद रिगल भनिहाले होइन त्यस्तै अब जुन प्रकारले गर्दा मैले ल तपाईँहरूलाई लगभग मैले भन्ने कुरा यही हो अब केही कुरा छ भने भन्नुहोस् न भाइ म थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच